हामीहरू यमरी बनाउने प्रोसेस आज हामीहरू यमरी बनाउने तरिका सिक्न जाँदैछौँ. फर्स्टमा यो ताइचिन चामलको पिठोलाई चाहिँ पुरा मुछेर चाहिँ यसरी डल्लो बनायो. अनि यसलाई चाहिँ न्यानो बनाइराख्नुको लागि यस्तो सफा कपडाले यसलाई छोपेर राख्ने अनि बिस्तारै आफूलाई चाहिने सेप बनाउँदै जाने हो. र अहिले हामीले चाहिँ प्लास्टिक पनि राखिदिएको छौँ किनभने धेरै चाहिँ हावाबाट चाहिँ चिसो हुनसक्छ भनेर यो हिट प्रिजर्भेसनको लागि चाहिँ हामीले यसरी झोला पनि राखिदिएको. यो चाहिँ अनि खास यसरी बनाइराखेको बेलामा यसलाई छोपेर राख्ने हो. अनि यो बनाउनलाई यो चुच्चो बनाउने यो मैले भनेकै हेर्दाखेरि चाहिँ एउटा रकेट जस्तै चुच्चो भएको चाहिँ सेप हो. अनि यहाँ यसरी तेल लिएर मलाबाट चाहिँ त्यसमा चाहिँ यसलाई भाँडो जस्तै बनाउनुपर्छ सो द्याट कि हामीले यो गुलियो यो चाकु अनि तेल यो राखेर चाहिँ भयो मर चाकु र तेललाई चाहिँ राम्रोसँग पकाएर अनि एउटा ब्ल्यान्ड एउटा राम्रो कम्पोजिसनमा के भन्नु त्यो मिठासलाई के भन्छ नेपालीमा थाहा भएन. हामी नेवारमा चाहिँ माकु प्लस अनि त्यसैमा गुलियो त्यो चाहिँ हुनेहरू बनाउने हो. अनि यो भइसकेको चाहिँ अब यसलाई चाहिँ यसको भित्र हाल्ने यो हालिदिएर चाहिँ अनि यो यसैलाई चाहिँ अनि यमरी भनिन्छ. र यमरी भनेको अर्थ य भनेको नेवारी भाषामा मनपर्छ भनेको मरी भनेको मिठाई या चाहिँ रोटी र यो भनेको मिठो रोटी मनपर्ने रोटी भन्ने कुरा बुझिन्छ. र हामी हाम्रो नेवारी परम्परा अनुसार संस्कार अनुसार चाहिँ हामीहरूले चाहिँ यमरी बनाउँदाखेरि जस्तै एउटा विशेष दिन हुन्छ यमरी बनाउने त्यो चाहिँ हाम्रो पूर्णिमाको दिनमा कुनौ महिनाको पूर्णिमाको दिनमा हामी गर्छौँ भने अहिले चाहिँ एउटा सेरेमनीको लागि बच्चाको 4 वर्षको बर्थडे सेलिब्रेसनको लागि हामी यमरी बनाउँदैछौँ. र यो बनाउनको लागि जुन यो प्रिपरेसन गरेर बेलामा अहिले तपाईँले देख्न सक्नुहुन्छ हामीसँग एउटा मल्ड छ. यो चाहिँ हामी आफैले बनाएको हामीहरू अब काठमा मूर्ति बनाउने भएको भएर हामीहरू आफैले एउटा गणेश भगवान्को एउटा एक किसिमबाट लो रिलिफको एउटा प्रिन्ट बनाएको छौँ जुन चाहिँ यो अहिले नेगेटिभमा छ. र यसमा हामीहरू पिठो हालेर यसलाई प्रेस गरेर यहाँबाट निकाल्दाखेरि चाहिँ एउटा राम्रो चाहिँ गणेश भगवान्को मूर्ति निस्किन्छ. र यो मूर्ति राखेर यो मूर्ति सहित यो अमरीहरू चाहिँ 4 वटा यो अमरी चाहिँ बर्थडे सेलिब्रेट गर्ने बच्चाको बच्चालाई माला लगाइदिने चलन छ हाम्रो. र यसरी यो अमरी बनाउँदाखेरि सबै परिवारहरू मिलेर काम गर्ने हो. अनि अहिले सबैजना हाम्रो घरमा यसैसँग सम्बन्धित धेरै काममा बिजी हुनुहुन्छ. र यसलाई चाहिँ सकेसम्म न्यानो बनाइराख्नको लागि छोप्नै पर्ने हुन्छ. अघि चिकन मटन ल हेरि यसलाई अब
यो पिठो चाहिँ भित्र नअड्कियोस् भन्नको लागि चाहिँ तेल लगाउनु पर्छ जस्तो यो काठको डाईमा चाहिँ जुन यो मलमा चाहिँ अड्किन सक्छ एउटा मड पनि बिग्रिन्छ भनेर हो नबिग्रियोस् भनेर हो अनि अर्को चाहिँ हामीले निकाल्न खोजेको जुन चाहिँ त्यो पिठोको डल्लोबाट चाहिँ त्यो आकार चाहिँ ननिस्कियोस् भनेर त्यो तेल हाल्नुपर्ने हो र यो पिठो त पिठो तर चामलको पिठो है गहुँको पिठो यस्तो होइन यबरी भनेको चामलको पिठोबाट बनाइन्छ यसरी हेर्नुहोस् है त यसरी हाल्ने हो अनि त्यो हालिसकेपछि एउटा निश्चित मात्रामा हालेपछि अनि त्यसलाई चाहिँ टास्ने हो अब फेरि ब्याक टु ब्याक यसैमा जाउँ है त यो मल्टमा चाहिँ कसरी काम गर्ने भनेर यसरी थिच्दै लग्यो चारैतिर सबैतिरबाट थिचेर त्यो तेल निस्किएर भएछ अब यसरी तेल निकालेर भित्रको सबै हावा रहने भागलाई हावा निकालेर यसरी चाहिँ साँचोबाट चाहिँ बरसो भन्दा पनि निकाल्नुपर्छ दुईवटा यमरी रेडी भइसकेको छ अब यसलाई पकाउनु मात्र बाँकी छ र यो पकाउनलाई मोमो बनाए जस्तै पानी तताउने एउटा भाँडामा अनि त्यसलाई चाहिँ स्टिम गर्ने हो स्टिम कुक गऱ्यो भने चाहिँ जब चाहिँ यो यमरीको सर्फेस जुन यो सर्फेस छ यो चाहिँ पाकेको छ कि छैन भनेर त्यो हेर्ने बेलामा चाहिँ यसको माथिल्लो सतह चाहिँ टल्किएर आयो भने बुझ्नुहोस् कि त्यो पाकेको छ तलको टल्क्यो भने अनि यो चाहिँ 8-9 मिनट जति चाहिँ स्टिम गर्नुपर्ने हुन्छ र यसपछि चाहिँ त्यो सर्फेस चाहिँ तलको टल्किन्छ अनि त्यो टल्केको अर्थात् चाहिँ हाम्रो यमरी पाकेको पाकिसक्यो भने बुझ्नुपर्छ अनि निकाल्नको लागि अब टास्न त तासिसक्यो हामीले अब यसलाई निकाल्नुको लागि अर्को एउटा डल्लो बनाउने अनि त्यसलाई चाहिँ माथिबाट तासेर अब यो डल्लोलाई समाउने हो अब हेर्नुहोस् गणेश भगवान् यसरी निस्किरहेको छ सो यस यहाँ हेर्न सक्नुहुन्छ चाकुलाई पकाउँदाखेरिको अब यो जुन एक्सेस भाग छ बढी भएको भाग त्यसलाई चाहिँ ट्रेनिङ गर्नु पऱ्यो फेरि भोलि प्रतिसारा मैयाको बर्थडे र यो सेलिब्रेसनको लागि जुन मेरो प्रिपरेसन भइरहेछ सी इज द गर्ल हो हेलो दा हेलो हेलो दा हेलो हाउ आर यु आई एम फाइन थ्याङ्क यू हाउ अबाउट यु Bye.